मसङ्गी सल्लाल अहै कसको भर पर्ने यसो हेर्दा सबैलाई मन पर्ने माया पानको राम्रो राम्रो सोल्टिनीहरू दिदीहरू हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ होइन सबैजनालाई एकदम मेरो तर्फबाट एकदम नमस्कार छ है सबैजना मेरो एकदम फेसबुक लाइभमा हुनुहुन्छ मेरो धेरैजना हुनुहुन्छ 24-25 हजारजना फलोअर हुन्छ कि मेरो एकदम मैले एकदम ढाँटेको जीवन डर जीवन सर अहिले भर्खरै आउनुभएको थियो इन्द्रनीमा होइन तपाईँहरू जीवन सरसँग धेरैले परिचय गर्नुभएको छ सर सबैजना हुनुहुन्छ है तपाईँ हेर्नुहोस् गोर्खा मासुको पनि हुनुहुन्छ हजुर नमस्कार सर के छ आरामै हुनुहुन्छ तपाईँको नम्बर मलाई सेन्ड गर्नु होला है एसएमएसमा है सम्झन्छु दिनको रात मसँग दिस लल ओहै गीत पनि गाउँदैछु हाम्रो सोल्टिन दिनु भाइ न माया पानको ल मादलै होइन कि नमस्कार सर कृष्ण रामकृष्ण बम्मल्ल सर है हाम्रो एकदम पपुलर गायक म सबै सर अहिले अब रात परिरहेको छ म भोलि तपाईँलाई फोन गर्छु है जीवन चन्द्र सर ल ल दिनुहोस् क्या होइन सबैजना भात खाँदै गीत गाउँदै गर्नुभएको छ होइन तपाईँलाई दुःख लाग्यो भए एकदमै है सानो खुसी यहाँ छ बाबु ओ बाबु यहाँ आऊ यहाँ आऊ सानो फुच्चे भन्दैछु नि म भोलि बिहान तपाईँलाई फोन गर्छु है त जीवन सर किनकि मलाई थाहा छ तपाईँहरू म पनि अहिले नेपालमै छु अहिले काठमाडौँमै छु यहाँ गम्बुमा छु भोलि बिहान आउँछु भोलि बिहान म फोन गर्छु इन्द्रनी कार्यक्रममा तपाईँहरू धेरैजनाले मलाई बाबु होइन सर म लाइक गर्दैछु त्यही हाम्रो दाईहरू होइन यो हाम्रो गोर्खा मासु होटल हो एकदम हाम्रो गण्डकी प्रदेश भनेको लोकदोरी क्षेत्रको एकदमै पपुलर क्षेत्र हो हाम्रो धेरै गायकहरू धेरै गायक गायिकाहरू हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा विष्णु खत्री कृष्ण रामकृष्ण बम्मल्ल प्रेम सोनु लगायतका धेरै गायकहरू हुनुहुन्छ देवी गौरी मगरका लगायतका धेरै गायकहरू हुनुहुन्छ धेरै धेरै शङ्कर बिरेगुरु लक्ष्मी नेपाली पुरुषोत्तम नेपाली धेरै गायक हुनुहुन्छ मेरो एकदम होइन आउने कुरा थियो होइन तर यहाँ गोर्खा मोनास्ट्रोबाट आउनुभएको रहेछ मलाई चाहिँ केही खबर गर्नुभएन म चाहिँ गोर्खा मोनास्ट्रो होटलमा बसिरहेको छु तपाईँहरू पनि एकदम रमाइलो इन्जोय गर्न चाहनुहुन्छ भने गोर्खा मोनास्ट्रो होटलमा चाहिँ एकदम जरुर आउनुपर्नेछ है म यो चाहिँ तपाईँहरूलाई सूचना गर्छु यो मेरो लाइभ भिडियो लाइभबाट पानको पात है ल गाउनु चाहिँ सोल्टी नि यहाँ हेर्नु न जीवन पेट्रोल छ अरे होइन आउनु भएन के अरे हुनुभएको छ होइन हेलो
बजेन अरे के दिनुभएको छ सबै धेरैजना हुन्छ क्या मेरो विदेशमा धेरैजना साथीहरू हुन्छ होइन उहाँले हेर्नुभएको छ रमाइलो गर्नुहोस् केही छैन खानपिन गर्दै रमाइलो गर्दै गरिरहेछ होइन यो मैपी तपाईँको मैपी जाँदाखेरि गोङ्गुबुबाट गेटै नजिकै छ यहाँ यहाँ चाहिँ कमेन्ट हाल्नुभएको छ कि यहाँ कहाँनिर छ होटल नजिकै छ र माया पानको पात आहै नम्बर नम्बर चाहिँ कहाँबाट हेर्ने होइन मैले तपाईँ जे भन्नुभएको छ नि त्यही भन्छु भाइदेखि ल ल ल है के भयो नाच्नुपर्छ कि सर अहिले होइन यसो गर न काम हुने मात्रै जाउँ बाँकी यहीँ बस्दा नि हुन्छ नि त भोलि गयो भयो नि त त्यही त आफ्नै गाउँको होटेल के छ भने ल गाउँ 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 यति बेला म आकाशमा त नेपालमा आइरहेको छु तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो लाइभ भिडियो चलिरहेको छ माया पानको पान भाइ सुल्टी दिन मजाले दिनुहोस् है दिदी है उहाँहरूलाई दिनु ल नम्बर चाहिँ दिनुहोस् है नमस्कार हजुर नमस्कार झोरले फ्याफुल्ला होइन एउटा गीत गाइदिनु तपाईँले गाउनु हो र के भयो दिदीहरूले राम्रो गाउनुहुन्छ बहिनीको दिदी दिदी प्लिज गाइदिनु नि एउटा एउटा भन म बन्द गरिदिन्छु क्या अन्त ल ल छिटो ल सोल्टिनी हाम्रो राम्रो सोल्टिनी गाउनुहुन्छ क्या त्यति साह्रै नहुन गएको थियो हामीले त्यही त्यस गर्दा पनि बसन्ती चन्डुले एकदम राम्रो मिस्यु सर भनेर सबैलाई एकदम मिस्यु गर्नुभएको छ है तपाईँ गाउनु नि त्यहाँ गाउनु न नाच्नु नि छ दिदी गाउनु न एउटा दिदी होइन राम्रो राम्रो क्या एकदम दिदीले राम्रो आउनुहुन्छ मलाई थाहा छ होइन मेरो धेरै फेसबुकमा एकदम धेरै साथीहरू हुन्छ होइन मेरो लगभग लगभग लोकेसन यताउता गएर सबै गरेर 20-25 हजार साथीहरू हुन्छ कि धेरै साथीहरू हुन्छ साँच्चै म जाँदै होइन सबैले हेर्नुहुन्छ पछि होइन बाबु सबैजना एकदम खाना